महाकाली नदी पूर्वका सबै भूभाग फिर्ता लिन सरकारले उच्च स्तरीय कूटनीतिक र राजनीतिक पहल गर्नुपर्ने प्रमुख प्रतिपक्षी कांग्रेसको भनाई। सीमा विवाद समाधानमा सरकार गम्भीर नभएको सभापति देउबाको आरोप। राष्ट्रियताको पक्षमा एकजुट हुनुपर्ने समय आएको भन्दै डाक्टर केसीले 17औं चरणको अनसन तोडे। शिक्षा, स्वास्थ्य र स्वतन्त्रतापूर्वक भयरहित वातावरणमा आम जनताले बाँच्न पाउने अवस्थाले मात्र राष्ट्रियता सबल हुने भनाई। नेपालको 4 दिने भ्रमणमा आएका बंगलादेशी राष्ट्रपति हमिद र परराष्ट्र मन्त्री गेवाली बीच भेटवार्ता जारी। राष्ट्रपति र प्रधानमन्त्रीसँगको भेटवार्ता भोलि। बोलिभियाका निवर्तमान राष्ट्रपति इभो मोरालेसले लिए मेक्सिकोमा राजनीतिक शरण। थप ऊर्जा लिएर मुलुक फर्कने दावी। र लगातार तेस्रो जितसँगै नेपाल बंगलादेशमा जारी एबीसी सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगिताको फाइनलमा उपाधिका लागि बिहिबार मालदिवसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले महाकाली नदी पूर्वका सबै भूभाग फिर्ता लिन सरकारले उच्चस्तरीय कूटनीतिक र राजनीतिक पहल गर्नुपर्ने बताएको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज पत्रकार सम्मेलन गर्दै पार्टी प्रवक्ता विश्व प्रकाश शर्माले महाकाली नदी पूर्वका सबै भूभाग फिर्ता लिन सरकारले पहल गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालको भूभागको रक्षाको लागि सरकारले गर्ने राजनीतिक तथा कूटनीतिक पहलका लागि कांग्रेसको पूर्ण साथ र समर्थन रहने प्रतिबद्धता जनाउनु भयो। यस सन्दर्भमा सरकारले गर्ने जरुरी पहलबारे पनि आफूहरूले सतर्कतापूर्वक नियालिरहेको उहाँले बताउनुभयो। स्वाभाविक छ कि सारा राजनीतिक दलहरू एक ठाउँ उभिएर दिए पछाडि अब जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीजीको टेबलमा छ, बल प्रधानमन्त्रीजीको खुट्टामा छ। सबै राजनीतिक दलहरूले उहाँलाई पास दिएका छन्। अब उहाँले यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने सन्दर्भमा हामी सतर्कतापूर्वक सरकारको भूमिकालाई निहालिरहेका छौँ र सम्पूर्ण रूपले राष्ट्रिय एकता निर्माण भएको यो ऐतिहासिक कालखण्डमा परिणाममुखी पहल गर्न सरकार समर्थ हुनुपर्ने र सरकार समर्थ हुने छ भन्ने विश्वास पनि नेपाली कांग्रेस पार्टीले लिएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अविभाज्य भूमि रहेको भन्दै सुगौली सन्धिको आधारमा नेपाल अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। अर्को प्रसङ्गमा प्रवक्ता शर्माले आचार संहिताको नैतिक दायराभित्र रहेर मङ्सिरमा हुने उपनिर्वाचनमा स्वस्थ प्रतिस्पर्धामा उत्रन सत्तापक्षलाई अपिल गरेको छ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँगको सीमा विवाद सुल्झाउन वर्तमान सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। हेटौडामा कांग्रेस महाधिवेशन प्रतिनिधिहरूको भेला तथा प्रशिक्षणको उद्घाटन गर्दै सभापति देउवाले सरकारले भारतसँगको सीमा विवाद सुल्झाउन कुनै पनि किसिमको पहल नगरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, कालापानी नेपालको हो, राजा महेन्द्रले भारतलाई प्रयोग गर्न दिएको विषयमा हामीलाई जानकारी भएन। लिपुलेक नेपाल, भारत र चीनको त्रिदेशीय भूभाग हो। यस विषयमा कांग्रेसको भनाई स्पष्ट छ। सीमा विवाद आन्दोलन र जुलुसबाट समाधान नहुने भन्दै वार्ताबाट समाधान गर्न सरकारलाई उहाँले सुझाव दिनुभयो। देउवाले सीमा विवादको विषयमा प्रधानमन्त्रीले कुनै पनि अभिव्यक्ति नदिनु आपत्तिजनक भएको बताउनुभयो। प्रदेशको सांगठनिक संरचनालाई बलियो बनाउने उद्देश्यले नेपाली कांग्रेसले कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रम आयोजना गरेको हो। हेटौडामा 2 दिनसम्म चल्ने कार्यक्रममा पार्टीको प्रदेश सांगठनिक संरचना, पार्टी आन्तरिक गतिविधि, उपनिर्वाचन तथा समसामयिक विषयमा छलफल हुने मकवानपुर सभापति इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। भेलामा मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवा र सिन्धुलीका गरी करिब 290 जना महाधिवेशन प्रतिनिधि र केन्द्रीय सदस्यहरूको उपस्थिति छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालीले गुमाएको भूमि फिर्ता गर्ने ऐतिहासिक अवसर आएको बताउनु भएको छ। लिम्पियाधुरा नै काली नदीको मुहान हो भनेर राष्ट्रिय सहमति बन्नु खुसीको विषय भएको भन्दै उहाँले नेपाल र भारतमा शक्तिशाली सरकार भएको र सिङ्गो नेपाल एकजुट भएको बेला नेपाली भूमि फिर्ता लिने अवसर निर्माण भएको बताउनुभयो। चितवनको भरतपुरमा आज आयोजित पार्टीको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले भन्नुभयो, यही समय हो हामीले हाम्रो राष्ट्रको एकता, भौगोलिक अखण्डता र नेपाली सार्वभौम सत्तालाई सम्मान गर्ने। यति राम्रो अवसर फेरि प्राप्त हुँदैन। भारतले औपचारिक रूपमै आफ्नो नक्सामा लिपुलेक, कालापानी क्षेत्र र काली नदीको मुहान, लिम्पियाधुरा समावेश गरेपछि नेपाली सामु चुनौती खडा भएको उहाँको भनाइ थियो। 1816 को सुगौली सन्धि, त्यसपछिका चिठी पत्र र सुगौली सन्धिपछि छापिएको औपचारिक र वैधानिक नक्सामा लिम्पियाधुरालाई नै काली नदीको मुहान मानिएको भन्दै अध्यक्ष दाहालले ऐतिहासिक तथ्य, तर्क र दस्तावेजलाई नकार्न नमिल्ने बताउनुभयो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा एकजुट भएर लाग्न पार्टी कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। यो चुनावले आउने चुनावका लागि पनि ठूलो सन्देश दिने उहाँको भनाइ थियो।
नेपाल भ्रमणमा रहेका बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद र परराष्ट्र मन्त्री प्रदीप गेवाली बीच अहिले भेटवार्ता भइरहेको छ। काठमाडौँको एक होटलमा जारी भेटवार्तामा आपसी सम्बन्ध र द्विपक्षीय हितका विषयमा छलफल भइरहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। यसअघि नेपाल आइपुगे लगतै राष्ट्रपति हमिदले भक्तपुर दरबार क्षेत्रको भ्रमण गर्नुभएको थियो। हमिदले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भने भोलि भेटवार्ता गर्ने तालिका छ। नेपालको 4 दिने औपचारिक भ्रमणका लागि बङ्गलादेशको विशेष विमानबाट राष्ट्रपति हमिद दिउँसो 1:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले बङ्गलादेशी समकक्षी हमिदलाई विमानस्थलमा नै पुगेर स्वागत गर्नुभएको थियो। विमानस्थलमै राष्ट्रपति हमिदलाई गार्ड अफ अनरबाट पनि सम्मान गरिएको थियो। हमिदले बिहिबार पोखरा र शुक्रबार चन्द्रगिरी केबल कारको अवलोकन भ्रमण गर्नुहुने तालिका छ। राष्ट्रपति भण्डारीको निमन्त्रणामा हमिद 50 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै काठमाडौँ आउनुभएको हो। यसैबीच हमिदको भ्रमणका क्रममा द्विदेशीय सम्पर्क सञ्जाल, व्यापार र पर्यटनका प्रमुख विषयमा समझदारी हुने भएको छ। यद्यपि औपचारिक सम्झौता वा हस्ताक्षर गर्ने तहमा भने केही निर्णय नहुने परराष्ट्र स्रोतले जनाएको छ। बङ्गलादेशसँग नेपालको व्यापार घाटामा रहेकाले दुई देशबीच व्यापार वृद्धिलाई प्राथमिकतामा राखिएको छ। बङ्गलादेशसँग यसअघि भएका सामान्य तहका समझदारी र सहमति कार्यान्वयनमा आउन नसकेकाले ती विषयहरू उठाइने मन्त्रालयले जनाएको छ। सडक सञ्जाल सम्बन्धी भुटान, बङ्गलादेश, भारत र नेपाल BIN संयन्त्रबाट भुटान बाहिरिएपछि अब त्रिदेशीय BIN मार्फत सडक सञ्जाललाई अघि बढाउने विषयमा छलफल हुने बङ्गलादेशका लागि नेपाली राजदूत वंशीधर मिश्रले जानकारी दिनुभयो। चिकित्सा शिक्षा सुधारको लागि सरकारसँग विगतमा भएका सहमति कार्यान्वयनको माग गर्दै 17औं चरणको सत्याग्रहमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीले आज साँझ अनसन तोड्नु भएको छ। डडेलधुरा जिल्ला अस्पतालमा अनसन र डाक्टर केसीले 9औं दिनमा आज स्थानीय 4 वर्षीय एक बालिकाको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो। त्यसअघि अनसन स्थलमै पत्रकार सम्मेलनमा डाक्टर केसीले भारतले मिचेको नेपाली भूभाग फिर्ता लिन मुलुक एकजुट हुनुपर्ने समय भएकाले तत्कालै अनसन स्थगित गरेको घोषणा गर्नुभएको थियो। भारतले नेपालको पश्चिमी सीमा क्षेत्रको लिम्पियाधुरासम्मको भूभाग समेटी आफ्नो देशको नक्सा सार्वजनिक गरेपछि उत्पन्न विरोधलाई समर्थन गर्दै अनसन स्थगित गरिएको डाक्टर केसीले बताउनु भएको छ। सीमा रक्षाका सवालमा राजनीतिक शक्तिहरूले देखाएको तदारुकता देखावटी मात्र नहोस् भन्दै उहाँले कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्न सबैमा आग्रह गर्नुभएको छ। डाक्टर केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सीमा रक्षा राष्ट्रियताको पहिलो शर्त हो, तर आत्मसम्मानपूर्वक राज्यका लागि त्यो मात्र काफी चाहिँ होइन। डाक्टर केसीले आम नागरिकको जीवन सहज हुने, शिक्षा, स्वास्थ्य र स्वतन्त्रतापूर्वक भयरहित भएर आम जनताले बाँच्न पाउने अवस्थाले मात्र राष्ट्रियता सबल हुने बताउनु भएको छ। चिकित्सा शिक्षा ऐन संशोधन सहितका 7 बुँदे माग अघि सार्दै डाक्टर केसीले कार्तिक 18 गतेबाट डडेलधुरा अस्पतालमा अनसन बस्नु भएको थियो। 15औं अनसनका क्रममा 2075 साउन 10 मा सरकारसँग भएको सम्झौता कार्यान्वयन नभएको भन्दै उहाँले पटक पटक सत्याग्रह सहितको आन्दोलन थाल्ने चेतावनी दिँदै आउनु भएको थियो। इलाममा बसेको 16औं अनसन बीचमा तोडेका डाक्टर केसीको धेरैजसो माग त्यति बेलाकै छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रौतहटको ईशनाथ नगरपालिका 4 मा रहेको मठिया प्रहरी चौकीमा बम विस्फोट भएको छ। आज दिउँसो 12:30 बजेतिर भएको विस्फोटमा परि चौकीमा ड्युटीमा रहेका एक प्रहरी जवान रञ्जित यादव घाइते भएका छन्। प्रहरी चौकीमा बम प्रहार गरी विस्फोट गराएर भाग्दै गरेका भारत स्थित ढाकाका चन्दन कुमारलाई प्रहरीले 10 गजा क्षेत्रबाट पक्राउ गरेको छ। उनले प्रयोग गरेको BR05H6509 नम्बरको मोटरसाइकल पनि प्रहरीले नियन्त्रणमा लिएको छ। घटनामा संलग्न अर्का एक फरार छन्। उनको खोजी भइरहेको जिल्ला प्रहरी प्रमुख SP भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। सो चौकीमा प्रहरी सहायक निरीक्षक असैको नेतृत्वमा 11 जना सुरक्षाकर्मी तैनाथ थिए। घटनापछि सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको SP खत्रीले बताउनुभयो। पाल्पाको तिनाउ गाउँपालिकाको कोल डाँडामा रहेको सत्यवती मन्दिरमा अनौठो तरिकाले आराधना गर्ने चलन छ। राति 12 बजे मन्दिर र तालमा चिच्याएर आराधना तथा परिक्रमा गरिन्छ। पर्यटकीय क्षेत्र भए पनि प्रचार प्रसार र संरक्षण भने हुन सकिएको छैन। पाल्पाबाट माधव अरियालको रिपोर्ट। हरेक वर्ष कार्तिक पूर्णिमाको 3 दिन अघिदेखि नै पाल्पाको तिनाउ 4 कोलडाँडा सत्यवती तालमा चिच्याएर वर माग्ने मेला लाग्छ। 3 दिन 3 रातसम्म लाग्ने मेला भर्न सिद्धार्थ राजमार्गको तिनाउ, मस्यामको 24 माइल र तिनाउ 3 झुम्साबाट 3 घण्टा पैदल हिँडेर पुग्छन्। विभिन्न जिल्लाबाट यहाँ चिच्याएर वर माग्न आउनेको भिड लाग्छ। श्रद्धालु केशरा पाण्डे। पुरा त
हामी यसभन्दा दोस्रो वर्ष पहिला है हामी आएका थियौँ, एउटा केही जिज्ञासा थियो, अहिले त मैले नभन्दा होइन, त्यो जेहोस् पूर्ण भयो। त्यसपछि पनि अहिले फेरि पोहोरको साल आइएन, फेरि अर्को पनि जिज्ञासा पूर्ण हुन्छ भन्ने आशामा आएका छौँ होइन। मनोकांक्षा पुग्ने विश्वासले नै सत्यवती तालमा चिच्याएर वर माग्ने चलन छ। बाँस वा पातीको लिङ्गो लिएर जाने, त्यसलाई बोकेर चिच्याउँदै वर माग्ने र गाडेर त्यसैको फेदमा पूजा गर्ने प्रचलन छ। पहिलो पटक सत्यवती ताल पुगेका ऋषिराम अर्जेल यहाँ आएपछि चिच्याएर मागेमा आफूले जे माग्यो त्यो पुग्छ भन्ने पहिलेदेखिको एउटा भनाइ रहिआएको थियो। तर खासमा म केही माग्न भन्दा पनि यहाँको रमाइलो हेर्न भनेर साथीहरूसँग आएको। धार्मिक महत्वकै कारण पाल्पाका विभिन्न स्थान साथै छिमेकी जिल्ला रूपन्देही, स्याङ्जा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, दाङ, कास्की, काठमाडौँ लगायत भारतका विभिन्न स्थानबाट समेत यहाँ मेला भर्न आउने गरेको वडा अध्यक्ष दान बहादुर गाहाले बताउनु भयो। यहाँसम्म आउनको लागि वातावरण बनाउने एउटा कुरा र सुरक्षाको पनि हिसाबले पनि समग्र सबै भक्तजनहरूलाई एउटा सधैँ आउनको निम्ति चाहिँ के भने एउटा पुजारी व्यवस्थापन जस्तो कुरा भयो होइन, मन्दिरको कुरा भयो, क्षेत्रको पर्यटन विकासको लागि यहाँ होमस्टे सञ्चालनको कुरा आयो होइन, बाटोको कुरा आयो। अब जस्तै मानिलिउँ अब कुनै पनि पर्यटक यहाँ आउनको लागि त एउटा बास बस्ने एउटा वातावरण होइन, उनीहरूलाई सुरक्षा पनि चाहियो, त्यो हामी कतिबद्ध छौँ। यहाँसम्म पुग्ने मोटर बाटो र अन्य व्यवस्थापन भने व्यवस्थापन समितिले गर्न सकेको देखिँदैन। सधैँभरि पर्यटक भित्र्याउन सकिने भए पनि यसको प्रचार प्रसारमा समेत ध्यान दिएको पाइँदैन। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा। रौतहटको राजपुर बम काण्डको मुद्दा अदालतमा थुन्सेक बहस चलिरहेका बेला घटनाका साक्षीहरूलाई अपहरण र त्रासमा पारेर बयान फेर्न लगाइएको खुलासा भएको छ। राजपुर घटनाका घाइते भारतीय नागरिक गौर शङ्कर रामलाई आलम पक्षका मानिसले बन्धक बनाई बयान फेर्न लागेको आज खुलेको हो। अन्य साक्षीलाई समेत धम्की दिन थालेको प्रहरीले जनाएको छ। राम अहिले प्रहरीको सुरक्षामा छन्। भारतको सीतामाढी बिहार घर भएका रामको बयान फेरिएको निवेदन बोकेर हिजो अधिवक्ता सुरेश प्रसाद श्रीवास्तव न्यायाधीश दीपक ढकालको इजलासमा पुग्नु भएको थियो। राम प्रहरीको अनुसन्धानमा बलियो साक्षीका रूपमा छन्। आलमका मानिसले अपहरणशैलीमा लगेर बयान फेर्न लगाएको रामले बताएका छन्। घटनाको यथार्थ बताउँदा आफूले आलम पक्षका मानिसबाट धम्की र अपहरणको शिकार बन्नु परेको उनले सुनाए। आलमका मानिसले घरबाट लगी 4 दिनसम्म धम्क्याएर पैसाको लोभमा बयान फेर्न लागेको उनले बताए। स्टोभ पड्केर नभई राजपुर घटनामै परेर घाइते भएको उनको भनाइ छ। नेपाली 6 युवालाई अमेरिका लैजाने भनी अफ्रिकी मुलुक मलावी पुर्याई बन्धक बनाएको अभियोगमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मलावीका नाजिर अहमद छन्। उनलाई मलावीको अपराध अनुसन्धान विभाग CIDले पक्राउ गरेको हो। पीडित 4 युवालाई अमेरिका पुर्याउँछु भनेर नाजिरले 1 वर्षदेखि भियतनाम, इथियोपिया, माडागास्कर, जोर्डन, दुबई र अजरबैजान हुँदै अफ्रिकाको मलावी लगेर बन्धक बनाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीको मानव बेचबिखन ब्युरोले मलावी प्रहरीसँग समन्वय गरी बन्धक बनाइएका पर्वतका 4 तथा दाङ र रुकुमका 1-1 जनालाई उद्धार गरेको SP गोविन्द थपलियाले बताउनु भयो। ब्युरोले उद्धार गरिएका मध्ये 4 जनालाई प्रहरीले स्वदेश ल्याई परिवारको जिम्मा लगाइसकेको छ। बाँकी 2 जना आउने क्रममा रहेको SP थपलियाले बताउनु भयो। मानव तस्कर गिरोहले 6 युवालाई अजरबैजान लाने क्रममा नेपालबाट भियतनाम लगी त्यहाँ 20 दिन, इथियोपियामा 4 महिना, माडागास्करमा 25 दिन र जोर्डनमा 1 महिना, दुबईमा 45 दिन र अजरबैजानमा 20 दिन राखेर अफ्रिकाको मलावी लगी बन्धक बनाएको खुलेको छ। झापाको भद्रपुर स्थित चन्द्रगढी विमानस्थल 10 दिनका लागि बन्द भएको छ। धावन मार्ग मर्मत तथा स्तर उन्नतिका लागि विमानस्थल पूर्ण रूपमा बन्द गरेको भद्रपुर नागरिक उड्डयन कार्यालयले जनाएको छ। निर्माण कार्यका लागि आजदेखि मङ्सिर 5 गतेसम्म विमानस्थल बन्द रहने विमानस्थल प्रमुख पूर्ण चुडाले जानकारी दिनुभयो। 1500 मिटर लम्बाइ र 35 मिटर चौडाइ रहेको धावन मार्ग जीर्ण बनेकाले मर्मतको काम सुरु गरेको चुडालले बताउनुभयो। विमानस्थलमा 12 वर्षपछि मर्मतको काम सुरु गरिएको हो। नवौं रेन्जर सम्मेलन चितवनको भरतपुरमा आज सुरु भएको छ। सम्मेलनको सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। वन, वन्यजन्तु र प्राकृतिक स्रोतहरूको संरक्षणका लागि अघिल्लो पंक्तिमा कार्यरत रेन्जरहरूको विश्वव्यापी साझा मुद्दाहरूमा छलफल गर्न 3 वर्षको अन्तरालमा सम्मेलन आयोजना गरिएको हो। सरकार र अन्तर्राष्ट्रिय रेन्जर फेडरेसनको आयोजनामा सुरु सम्मेलन 5 दिनसम्म चल्नेछ। सम्मेलनमा 72 देशका 550 जना सहभागी छन्। कान्तिपुर डायरीमा अब स्याङ्जा डायरीको पालो।
स्याङ्जा डायरीबाट प्रतीक्षा काफ्लेको नमस्कार। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले बजार अनुगमनलाई तीव्रता दिएको छ। बजारमा व्यतिथि बढ्दै गएको भन्दै उपभोक्ताको हितलाई ध्यानमा राखेर अनुगमनलाई तीव्रता दिएको कार्यालयले बताएको छ। कार्यालयले पुतली बजार क्षेत्रमा रहेका सुन पसललाई अनुगमन गरेको छ। अनुगमनका क्रममा मिसावट भएको आशंकामा 2 पसलबाट नमुना परीक्षणका लागि एक वटा गहना संकलन गरिएको छ। उक्त गहनालाई परीक्षण गर्नका लागि प्रशासन कार्यालयले गुणस्तर तथा नापतौल विभाग काठमाडौँ पठाउने स्याङ्जाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले बताउनुभयो। स्याङ्जाका किसान व्यवसायिक किवी खेतीतर्फ आकर्षित भएका छन्। किवीको बजार आम्दानी राम्रो भएपछि अन्नबाली छोडेर किवी खेतीतर्फ किसानहरू आकर्षित भएका हुन्। फेरिहोला गाउँपालिका 1 कटुसवाराका शिव पराजुलीले सुरु गरेको व्यावसायिक किवी खेतीबाट अहिले राम्रो आम्दानी गर्न सफल भएका छन्। गाउँमै 4 रोपनी जग्गामा किवी खेती गरेको उनले बताए। एकै सिजनमा करिब 1 लाख रुपियाँ बराबरको किवीको कारोबार हुने गरेको उनको भनाइ छ। प्रति किलो किवीलाई 350 देखि 400 रुपियाँसम्म बिक्री गर्न सकिने उनले बताए। स्याङ्जाको गल्याङ नगरपालिकाले किसानलाई उन्नत जातको घाँसको बिउ वितरण गरेको छ। किसान सम्बन्धी विभिन्न संस्था र व्यावसायिक फर्महरूलाई अनुदानको रूपमा घाँसको बिउ वितरण गरेको हो। गल्याङ नगरपालिकाभित्रका कृषि कर्म तथा व्यावसायिक कृषकहरूलाई झण्डै 1700 किलोग्राम घाँसको बिउ वितरण गरिएको नगरपालिकाका पशु शाखा प्रमुख सुशील अर्यालले बताए। अर्यालका अनुसार जही जातको घाँसको बिउ 1600 किलोग्राम र बर्सिम जातको घाँसको बिउ 70 किलोग्राम वितरण गरिएको छ। स्याङ्जाको गल्याङ नगरपालिकामा लगाइएको बेमौसमी मकै खेतीमा देखिएको अमेरिकन फौजी किरा नियन्त्रणमा आएको छ। नगरपालिकाको कृषि प्राविधिकको पहलमा फौजी किराको प्रकोप नियन्त्रणमा आएको हो। नगरपालिकाका कृषि शाखा प्रमुख शिव ढकालले मकैको बोट कलिले अवस्थामा भएकाले फौजी किरा नियन्त्रण गर्न सफल भएको बताए। 23 गते शाखा प्रमुख ढकाल सहितको टोलीले प्रभावित क्षेत्रमा पुगेर मकैमा लागेको रोग पत्ता लगाएको थियो। अवस्था स्याङ्जा डायरी आजलाई यति नै। प्रतीक्षा काफ्ले बिदा हुन्छु। नमस्कार। प्रतीक्षा काफ्लेको स्याङ्जा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले बढाएको करको दरप्रति नेपाल चेम्बर अफ कमर्सले आपत्ति जनाएको छ। आर्थिक ऐन लागू भएको 4 महिना नपुग्दै करको दरमा परिवर्तन गर्नुले व्यवसायमा स्थिरता नहुने चेम्बरले जनाएको छ। सरकारले हिजो राजपत्रमा सूचना प्रकाशित गरी आर्थिक ऐन 2076 को प्रावधानमा संशोधन गरेको जनाएको थियो। आर्थिक ऐन लागू भएपछि 1 वर्षको लागि आफ्नो व्यावसायिक योजना बनाई त्यसअनुसार व्यवसाय सञ्चालन गर्ने अभ्यास रहेको भन्दै चेम्बरले त्यही अनुसार अग्रिम रूपमा कारोबार गरिरहेको जनाएको छ। कुखुरा पालन व्यवसायका लागि आवश्यक पर्ने सामग्रीमा दिएको छुट सकारात्मक भए पनि व्यापारिक प्रयोजनका लागि पैठारी हुने सुन चाँदीमा प्रति 10 ग्राममा लाग्ने महसुल दरमा वृद्धि र विदेशबाट फर्केका यात्रुहरूले आफ्नो साथमा ल्याएको सुन तथा गहनामा भएको महसुल दरमा भएको वृद्धि गलत भएको चेम्बरको ठहर छ। कपालमा प्रयोग हुने कस्मेटिक्स, फलाम र इस्पातको सरसफाई सम्बन्धी सामान तथा कफीमा लगाइएको अन्तशुल्क वृद्धिले भने अनधिकृत व्यापार वृद्धि हुने सम्भावना रहेको चेम्बरले औल्याएको छ। एउटा खाता खोल्नु थियो, कुन चाहिँ ब्याङ्क राम्रो होला? एनसीसी ब्याङ्कमा खोल्ने नि उत्सव बचत खाता। वार्षिक ब्याज दर 6.5% आउने रहेछ। 1000 मै खाता खोल्न मिल्ने। 10,000 सम्मको औषधोपचार बीमा पाइदो रहेछ। निशुल्क भिजा डेबिट कार्ड, एनसीसी क्रेडिट कार्ड, साथै सबै शाखाबाट निशुल्क एबीपीएस सुविधा पनि पाइने। एटीएम नै 81 वटा रहेछ। डीम्याट खाता सुविधा, आसवा सुविधा, लकर सुविधामा अनि ड्राफ्ट सेवामा 50% सबै छुट भएपछि किन चाहियो अरु? ए त्यसो भए त आजै म एनसीसी ब्याङ्क गएर उत्सव बचत खाता खोलिहाल्छु नि। एनसीसी ब्याङ्क, योर बिजनेस ब्याङ्क। धितोपत्र बजारमा आज गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 5.61 अङ्कले घटेर 1139.96 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 17 करोड रुपियाँले गिरावट आयो। हिजो 13 अङ्कले उकालो लागेको नेप्सेमा करिब 55 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका उत्पादनमूलक कम्पनी समूह बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 55.89 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 161 कम्पनीका 5032 कारोबारबाट 10,82,815 किता सेयर किनबेच भए, जस अन्तर्गत 37 करोड 98 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मुलुकभित्र प्रदर्शन चर्किँदै गएपछि बोलिभियाका निवर्तमान राष्ट्रपति इभो मोरालेसले मेक्सिकोमा राजनीतिक शरण लिएका छन्। निर्वाचनमा धाँधली भएको भन्दै प्रदर्शन भइरहँदा हिजो मात्र पदबाट राजीनामा दिएका मोरालेसले राजनीतिक शरण दिने मेक्सिकोको प्रस्ताव स्वीकार गरेका हुन्। उनले मुलुक छोडिसकेको मेक्सिकोका विदेश मन्त्री मार्सेलो एब्राडले बताएका छन्। मोरालेसले ट्विट गर्दै थप ऊर्जाका साथ मुलुक फर्कने बताएका छन्। बोलिभियाको सेनाले राजीनामा दिन बाध्य पारेर मेक्सिकोको सत्ता पलट गराएको र मोरालेसको सत्ता पलट गराएको र त्यो असंवैधानिक भएको भन्दै मेक्सिकोले उनलाई शरण दिने निर्णय गरेको थियो। देशको विद्यमान कानुनी व्यवस्था अनुसार मोरालेसलाई मानवताका आधारमा शरण दिने निर्णय गरिएको मेक्सिकोले जनाएको छ। यसैबीच बोलिभियाका अन्य सैन्य कमान्डहरूले मोरालेसका सरकार समर्थन विरुद्धको लडाईँमा प्रहरीलाई सघाउन सैनिकलाई निर्देशन दिएका छन्। मोरालेसका समर्थक र प्रहरीबीचको झडपमा करिब 20 जना घाइते भएका छन्। अर्को निर्वाचन नभएसम्म सदनमा उपप्रमुखले अन्तरिम राष्ट्रपतिको रूपमा कार्यभार सम्हाल्ने बीबीसीले उल्लेख गरेको छ। गत महिना भएको पुनः निर्वाचनपछि विवादित बनेका राष्ट्रपति मोरालेसले 14 वर्षको शासन सत्ता त्यागेका हुन्। भारतको महाराष्ट्र राज्यमा राष्ट्रपति शासन लागू भएको छ। राष्ट्रपति रामनाथ कोविन्दले महाराष्ट्रमा राष्ट्रपति शासनका लागि गरिएको सिफारिसलाई अनुमोदन गर्नुभएको हो। संविधान बमोजिम महाराष्ट्रमा सरकार गठन हुन नसकेपछि राज्यपाल भगत सिंह कोश्यारीले राष्ट्रपति शासन लागू गर्न केन्द्र सरकार समक्ष सिफारिस गर्नुभएको थियो। त्यस लगत्तै बसेको केन्द्रीय मन्त्री परिषद बैठकले महाराष्ट्रमा राष्ट्रपति शासन लागू गर्न राष्ट्रपति कोविन्दलाई सिफारिस गरेको थियो। कोविन्दले संविधानको धारा 356 बमोजिम 6 महिनाका लागि राष्ट्रपति शासन लागू गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति शासन लागू भए लगत्तै महाराष्ट्रको विधानसभा निलम्बन भएको छ। 288 सदस्यीय विधानसभामा कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेका छैनन्। दलहरूले गठबन्धन सरकार समेत निर्माण गर्न नसकेपछि राष्ट्रपति शासन लागू भएको हो। शिवसेना दलले भने सरकार गठनका लागि पर्याप्त समय प्रदान नगरिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। अब खेल प्रसङ्ग। आयोजक बङ्गलादेशमाथि सहज जित दर्ता गर्दै नेपाल एबिसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। लगातार तेस्रो जितपछि नेपाल एक खेल अगावै प्रतियोगिताको फाइनलमा पुगेको हो। नेपालको आजको जितले मालदिप्सलाई पनि फाइनलमा पुर्याएको छ। शीर्ष स्थानको टुङ्गो नेपाल र मालदिप्स बीच भोलि हुने खेलको नतिजाले लगाउनेछ। ढाकाको शहीद सुरवर्दे इन्डोर स्टेडियममा नेपालले आज बङ्गलादेशमाथि 3-0 को सोझो सेटमा हरायो। प्रतियोगितामा नेपालले 3 खेलमा एउटा पनि सेट गुमाएको छैन। एकपक्षीय बनेको खेलमा नेपालले पहिलो सेट 25-7 जितेको थियो। दोस्रोमा नेपालले आक्रमण खेल पस्किँदै नतिजा 25-6 ले आफ्नो पक्षमा पार्यो। नेपाली टोलीले उच्च प्रदर्शनलाई निरन्तरता दिँदै तेस्रो सेट 25-6 ले जित्यो। अपराजित नेपालले 3 खेलबाट 9 अङ्क जोड्दै शीर्ष स्थानमा कब्जा जमाएको छ। समान खेलबाट 8 अङ्क जोडेको मालदिप्स दोस्रो स्थानमा छ। पराजित बङ्गलादेश 3 अङ्क सहित चौथो तथा 4 अङ्क जोडेको किर्गिस्तान तेस्रो स्थानमा छ। अफगानिस्तानले कुनै अङ्क जोड्न सकेन। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोली नेपाल र मालदिप्सले बिहिबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ होस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।